नमस्ते सबैजनालाई मेरो यो युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। अहिले हामीले धेरै समाचार के सुनिरहेका छौं भन्दाखेरि साना बालबालिका तथा किशोर किशोरीहरूलाई हुने यौन दुर्व्यवहारका घटनाहरू। यो समस्याले हाम्रा 18 वर्षभन्दा मुनिका बालबालिकाहरू धेरै नै पीडित छन्। बालक भन्दा नि अझ बालिका हाम्रा 18 वर्षभन्दा साना नानीहरू धेरै पीडित छन्। यसले गर्दाखेरि हाम्रो समाजमा धेरै समस्या आइरहेको छ। यसै विषयमा रहेर म बालबालिकामा हुने यौन दुर्व्यवहारका घटनाहरूको बारे यस जानकारीमूलक भिडियो प्रस्तुत गर्न गइरहेको छु। हामी आफ्नो बालबालिकाहरूलाई बाटोमा हिँड्दाखेरि दुवै साइडबाट हेर्नुपर्छ, तातो स्टोभहरू छुनु हुँदैन भन्ने कुराहरू सिकाउँछौँ। तर उनीहरूलाई हामीले आफ्नो शरीरको बारे यौन सम्बन्धी कुराहरू कहिले पनि सिकाउँदैनौँ। हामी यो हाम्रो समाजमा यौनको विषय आउने बित्तिकै यसलाई लज्जास्पद विषयको रूपमा लिइन्छ र बालबालिकाहरूको अगाडि यस्तो यौनको कुरा गर्नु हुँदैन भन्ने हाम्रो परिपाटी आएको छ। र सायद त्यही समस्याले नै होला हाम्रा बालबालिकाहरूलाई यौन सम्बन्धी कुराहरू हामी सानो उमेरमा सिकाउँदैनौँ र त्यसैले गर्दाखेरि यौन दुर्व्यवहारमा पनि साना बालबालिकाहरूलाई नै बढी असर गरिरहेको छ। उनीहरूलाई हामीले का विषयहरूमा जानकारी दिलाउनुपर्छ एज अ रेस्पोन्सिबल पेरेन्ट्स। उनीहरू बोल्ने बित्तिकै हामीले शरीरका विभिन्न भाग अथवा अङ्गहरूको बारे, त्यसको नामकरण के हो, कुन अङ्गहरू प्राइभेट हुन् अथवा जुन कुरा ढाकिन्छ नि, अथवा कुनै कोड ल्याङ्ग्वेजहरू पनि उनीहरूलाई सिकाउन सक्छौँ। यदि ग्रुपमा कसैलाई असहज भयो भने त्यस्तो कुराहरू सिकाउनु पर्ने हुन्छ। यो किन भन्दाखेरि उनीहरूलाई कसैले यौन दुर्व्यवहारको गतिविधिहरू भइहाल्यो भने बालबालिकाहरूले आमा बाबासँग सहज रूपमा उनीहरू नलुकाइकन यो बारे वर्णन उनीहरूसँग खुल्न सक्छन्, आमा बाबाहरूसँग खुल्न सक्छन् भनेका कारण नै हामी सानो उमेरदेखि नै यो शरीरका विभिन्न भागहरूको बारे। अर्को हुन्छ हामीले आफ्नो शरीरमा विभिन्न भागहरू प्राइभेट हुन्छन् भन्ने कुरा पनि, निजी अङ्गहरूको बारे पनि वर्णन गर्नुपर्ने हुन्छ र हामीले के कुरा उनीहरूलाई सिकाउनु पर्ने हुन्छ भन्दाखेरि यो निजी भागहरूलाई कसैले पनि छुन या हेर्न सक्दैनन् भन्ने कुरा सिकाउनु पर्ने। कुनै भाग निजी हुन्छन् त्यो कुरा कसैले हेर्नु या छुन मिल्दैन भन्ने कुरा सिकाउनुपर्छ। आमा बाबाले सफा गर्न अथवा नुहाउनको लागि बालबालिकाहरूलाई त्यो निजी भाग चाहिँ उनीहरूले हेर्न सक्छन् अथवा चलाउन सक्छन्, तर आमा बाबा भएको बेलामा तर त्यो कुरा अरूहरूले हेर्न वा छुन कसैले पनि मिल्दैन भन्ने कुरा, त्यो ज्ञान उनीहरूलाई सिकाउनुपर्छ। र बाबा आमाहरूले के पनि सिकाउनुपर्छ भन्दा यदि डाक्टरले बालबालिकाहरूलाई जाँच गर्ने हो भने, प्राइभेट अङ्गहरूमा जाँच गर्ने हो भने आमा बाबाहरूकै अगाडि बसेर त्यो जाँच गर्ने हो भनेर सिकाउनुपर्छ। र यो निजी भागहरूलाई कसैले हेर्न वा छुन मिल्दैन भन्ने कुरा उनीहरूलाई सानो उमेर। त्यसपछि उनीहरूलाई हामीले आफ्नो शरीरका अङ्गहरूको अथवा हाम्रो शरीरको प्राइभेसी अथवा प्राइभेसीको बारे पनि सिकाउनुपर्छ र त्यसमा बाउन्ड्रिज भन्छ नि, सीमाहरू तोकिनुपर्छ। हामीले उनीहरूलाई के सिकाउनुपर्छ भन्दाखेरि हाम्रो निजी भागहरूमा कसैले छुन या हेर्न मिल्दैन। र हामी अर्को कुरा एकदम इम्पोर्टेन्ट के सिकाउनुपर्छ भन्दाखेरि अरू कसैको निजी भाग पनि हेर्न या छुन मिल्दैन, त्यो कुरा पनि हामीले सिकाउनुपर्छ। प्रायः जसो आमा बाबाहरूलाई त्यो कुरा जानकारी हुन्छ कि अरूले उनीहरूको निजी भागहरू छुन या हेर्न मिल्दैन, तर हामी यो कुरा सिकाउँदैनौँ कि उनीहरूलाई पनि अरूहरूको निजी भाग छुन या हेर्न दिनु हुँदैन भन्ने कुरा सिकाउनुपर्छ। किन भन्दाखेरि अपराधीहरू अथवा यौन दुर्व्यवहारीहरूले चाहिँ के गर्छन् भन्दाखेरि उनीहरूले सुरुमा चाहिँ आफ्नो निजी भागहरू छोएर अथवा हेर्न लगाउँछन्, साना बालबालिकाहरूलाई सुरु फसाउने गर्दछन्। र त्यो कुरा हामीले एकदम इम्पोर्टेन्टली उनीहरूलाई सिकाउनु। र हाम्रो एकदम इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि बडी सिक्रेट्स अथवा शरीरका गोप्य कुराहरू। हामीले नानी बाबाहरूलाई चाहिँ कहिले पनि हाम्रो घरमा यस्तो गोप्य कुराहरू कहिले पनि राख्दैनौँ भन्ने कुरा सिकाउ। अपराधीहरूले के गर्छन् भन्दाखेरि उनीहरूले चाहिँ बालबालिकाहरूलाई हामीसँग एउटा गोप्य कुरा चाहिँ हामी आज एउटा यस्तो खेल खेल्छौँ, यो कुरा तिमीले कसैलाई पनि भन्नु हुँदैन है, कसैलाई भन्यौ भने उनीहरूले हामीलाई खेल्नै दिँदैनन् भनेर यसरी मैत्री रूपमा पनि उनीहरूले बालबालिकाहरूलाई फसाउने गर्दछन् अथवा उनीहरूले धम्कीपूर्ण पनि बालबालिकाहरूलाई फसाउने गर्दछन्। र उनीहरूले के भन्न सक्छन् भन्दाखेरि यदि आज हामीले खेलेको खेल तिमीले आमा बाबालाई भन्यौ भने म तिमीले गर्दाखेरि नै तिमीले सुरु गरेको है भनेर
म तिमीलाई कम्प्लेन गरिदिन्छु भनेर उनीहरूले त्यसरी धम्कीपूर्ण तरिकाले पनि बालबालिकाहरूलाई यस्तो यौन गतिविधिमा इन्भल्भ गराउन चाहन्छौँ। त्यसले गर्दाखेरि हामीले शरीर सम्बन्धी कुनै पनि गोप्य कुराहरू हामी लुकाउँदैनौँ है भनेर त्यो कुरा उनीहरूलाई सिकाउनुपर्छ। यस्तो कुरा गर्यो भने केही गरी कुनै यौन अपराधीहरूले बच्चाहरूलाई हामी एउटा गोप्य कुरा राखौँ है भनेर त्यस्तो अवस्था आइहाल्यो भने उनीहरूले भर पर्ने आमा बाबाहरूलाई चाहिँ हामीसँग यस्तो गोप्य कुरा भएको थियो भन्ने कुरा कुलस्थ रूपमा आमा बाबालाई भन्नुपर्ने हुन्छ। इन्टरनेटको जमानामा हामीले के पाइन्छ भन्दाखेरि यौन दुर्व्यवहारी अथवा अपराधीहरूले सानसाना बालबालिकाहरूको नग्न तस्बिरहरू चाहिँ प्रायः इन्टरनेटहरूभरि फैलाउने काम गर्छ। त्यसैले हामीले बालबालिकाहरूलाई चाहिँ के सिकाउनुपर्छ भन्दाखेरि हाम्रो निजी भागलाई कसैले पनि फोटो खिच्न मिल्दैन अथवा त्यसलाई कसैले पनि चलाउन मिल्दैन भन्ने कुरा हामीले खुलस्त रूपमा उनीहरूलाई। अब कहिले बालबालिकाहरूलाई साँच्चै नै यौन दुर्व्यवहारीहरूले उनीहरूको नजिक भएर उनीहरूलाई त्यस्तो गाह्रो कन्डिसन अथवा अप्ठ्यारो समस्या आइहाल्यो भने हामीले बालबालिकाहरूलाई के सिकाउनु पर्छ, ठाउँबाट उनीहरू टाढा जानुपर्छ अथवा मलाई टोयलेट लाग्यो है भनेर त्यो ठाउँबाट टाढा जान सिकाउनुपर्छ अथवा त्यस्तो एकान्त ठाउँबाट अलि घुलमेल हुने ठाउँ अथवा अलिकति धेरै मान्छे भएको ठाउँमा जानुपर्छ है भन्ने कुराहरू पनि सिकाउनु पर्ने हुन्छ। बालबालिकाहरूलाई चाहिँ हामीले के सिकाउनुपर्छ भने शरीरका सम्बन्धी गोप्य कुराहरू उनीहरूले भने उनीहरू कहिले पनि समस्यामा पर्दैनन् है भनेर उनीहरूलाई सिकाउनु पर्ने हुन्छ। किन भन्दाखेरि यौन अपराधीहरूले के भन्छ, तिमीले हामीले गरेको कामहरू कसैलाई भन्यो भने तिमीले नै गर्दाखेरि सुरु गरेको हो, तिमी नै एकदमै समस्यामा पर्छौ भनेर उनीहरूलाई तर्साइरहेको हुन्छ, डराइरहेको हुन्छ। र हामीले यो कुरा उनीहरूलाई के सिकाउनु पर्छ भन्दाखेरि शरीर सम्बन्धी कुनै पनि गोप्य कुराहरू आमा बाबालाई भन्यो भने उनीहरू कहिले पनि फस्दैनन्। उनीहरू त्यो कुराले गर्दाखेरि उनीहरू त्यो कहिले पनि समस्यामा आउँदैन। उनीहरूलाई एकदमै निर्दिष्ट रूपमा त्यो कुरा उनीहरूलाई हामीले वी हेभ टु अस्योर गर्नुपर्छ, रिअस्योर गर्नुपर्छ। किनभने उनीहरूलाई त्यो जबसम्म त्यो डर अथवा लाजले गर्दाखेरि नै उनीहरू शरीर सम्बन्धीका गोप्य कुराहरू अथवा यौन दुर्व्यवहारका घटनाहरू जहिले पनि लुकाइरहेका हुन्छन्। त्यही भएर यो लामो समयसम्म लुकाइराख्दाखेरि पछि उनी मानसिक समस्याहरूको कुरा त मैले गरि नै सकेँ। त्यही भएर त्यस्ता शरीर सम्बन्धी गोप्य कुराहरू गर्दाखेरि तिमीहरू कहिले पनि समस्यामा पर्दैनौ है भन्ने कुरा एकदम यकिनका साथ उनीहरूलाई सिकाउनु पर्ने हुन्छ। र यसले गर्दाखेरि उनीहरूमा एक किसिमको आत्मबल अथवा उनीहरू नडराउने स्वभावका भइदिन्छन्। आमा बाबालाई यो कुरा प्रष्ट रूपमा राखियो भने यौन दुर्व्यवहारका घटनाहरू धेरैभन्दा। अब अर्को कुरा हो, हामीले चाहिँ बालबालिकाहरूलाई यस्तो यौन सम्बन्धीका कुराहरू अथवा यौन दुर्व्यवहारका कथाहरू चाहिँ उनीहरूलाई पनि बालबालिकाहरूलाई पनि भन्नुपर्ने हुन्छ। हाम्रो बजारमा चाहिँ किताबहरू हुन्छ यस्तो बच्चाहरूलाई यौन गतिविधिले दुर्व्यवहारका घटनाहरूले गर्दाखेरि उनीहरूलाई असर परेको कुराहरू चाहिँ उनीहरूलाई त्यस्तो कथाहरू पनि पाइन्छ। र हामीले चाहिँ उनीहरूलाई के सिकाउनु पर्छ भन्दाखेरि यदि तिमीलाई कसैले नराम्रो तरिकाले तिम्रो निजी भागमा छोइदियो भने तिमी के गर्छौ भनेर सोध्नुपर्ने हुन्छ। ल है, तिमीलाई कसैले यो तिम्रो र मेरो मात्रै गोप्य कुरा हो भन्यो भने तिमी के गर्छौ, तिमीलाई कसैले नराम्रोसँग छोइदियो भने तिमी कसलाई भन्छौ भन्यो भने तिमी के गर्छौ भन्ने कुरा। अन्त चाहिँ यदि तिमीलाई कसैले चाहिँ यो कुरा तिमीले कसैलाई भन्यो भने तिमी समस्यामा पर्छौ है भन्यो भने तिमी के गर्छौ। यस्ता कुराहरू पहिले सुरु मानसिक पूर्व अभ्यासहरू हामीले उनीहरूलाई गरायौँ भने उनीहरू पछि पनि यदि त्यस्तो घटना नै हुने भयो भने त्यो कुरा उनीहरू चाहिँ पहिलेदेखि रिहर्सल अथवा उनीहरू पहिले नै पूर्वरत तयार भएका हुन्छन्। र यसले गर्दाखेरि उनीहरू नो अथवा हुन्न भनेर अथवा त्यो सिचुएसनबाट उनीहरू टाढा जान सक्छ। त्यसले गर्दा उनीहरूलाई मेन्टली रिहर्स गर्न पनि हामीले पहिलेदेखि नै तयार गर्नुपर्ने हुन्छ। र यस्ता कुराहरू हामीले एकचोटिमा मात्रै होइन बेला बेलामा उनीहरूलाई सिकाइराख्नुपर्ने हुन्छ। हामीले चाहिँ उनीहरूलाई यो यौन गतिविधि भयो र दुर्व्यवहार भयो भने बालकको मनमा के होला, परिवारको मनमा के भयो होला भन्ने यसरी दुईटैको पेरेन्ट र चाइल्डकै पर्सपेक्टिभबाट उनीहरूले के सोध्छन् भन्ने कुराहरू चाहिँ हामीले चाहिँ उनीहरूलाई सिकाउनुपर्छ। र यस्तो कुराहरू गर्दाखेरि भन्नुपर्ने हुन्छ। यसले गर्दा उनीहरू पूर्वरत तयार भयो भने यस्ता घटनाहरू पछि उनीहरू आफू नै तयार हुन सक्छन्। र हामीले बालबालिकाहरूलाई के सिकाउनु पर्छ भने हाम्रो घरमा हामी कुनै पनि गोप्य कुराहरू राख्दैनौँ भन्ने कुरा उनीहरूलाई सिकाउनु पर्ने हुन्छ। त्यसले गर्दा किन भन्दाखेरि यौन अपराधीहरूले चाहिँ यो तिम्रो र मेरो मात्र गोप्य कुरा, यो कसैलाई नै भन्यो भने नराम्रो हुन्छ। त्यस्तो कुरा भन्ने बित्तिकै उनीहरूले के भनिदिनु पर्छ भन्दा त्यतिखेर नै चाहिँ हामी हाम्रो घरमा चाहिँ
यस्तो गोप्य कुराहरू केही पनि लुकाउँदैनौँ र यस्तो गोप्य कुरा कसैले राख भन्यो भने हामी चाहिँ सिधै आफ्नो आमा बाबालाई भन्छौँ भन्यो भने यौन अपराधीहरू त्यो अवस्थाबाट अलिकति बिच्कने गर्दछन्, उनीहरू चाहिँ डराउने गर्दछन् र यस्तो घटनाहरू धेरै कहिले पनि आफूलाई कसैले नराम्रोसँग छोइदिएको छ अथवा कसैलाई आफूलाई उनीहरूलाई नराम्रो हुने त्यस्तो सेन्सेसन आयो अथवा फिलिङ आउने बित्तिकै उनीहरू त्यो अवस्थाबाट टाढा जानुपर्छ। उनीहरूले आफ्नो फिलिङ्सलाई ट्रस्ट गरेर उनीहरूले चाहिँ त्यो ठाउँबाट टाढा अथवा नो भन्न सिकाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ उनीहरूलाई एकदमै सुरुबाट नै कहिले बालबालिकाहरूले अटेरी होला कि मलाई अटेरी भन्छन् कि भनेर चाहिँ कसैले अङ्कमाल गर्यो भने चाहिँ अङ्गालो बस्ने अथवा उनीहरूले जे भन्छ त्यही कुरामा मानिदिने हुनसक्छ। तर उनीहरूलाई हामीले के सिकाउनु पर्छ भन्दाखेरि यदि उनीहरूलाई एकदमै अप्ठ्यारो लागिरहेको छ भने त्यस्तो अवस्थामा नो अथवा स्टप भन्ने कुरा उनीहरूलाई भन्न सिकाउनुपर्छ। इट्स ओके। हामीले उनीहरूलाई के सिकाउनुपर्छ भन्दाखेरि सबै ठुला मानिसहरू सही हुँदैनन् र इट्स ओके टु से नो आई डोन्ट वान्ट भन्ने कुरा उनीहरूलाई चाहिँ सानैदेखि उनीहरूलाई सिकाउनुपर्छ र आफ्नो भावनामा विश्वास गरेर यदि उनीहरूलाई नराम्रो लागेछ भन्दाखेरि त्यो ठाउँबाट टाढा जान सक्नुपर्छ भन्ने उनीहरूलाई सिकाउनुपर्छ, न कि उनीहरू पोलाइट भएर उनीहरूसँग अपराधीहरूसँग नजिक भइराख्नुपर्छ। र हाम्रो एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ यदि बालबालिकाहरूले चाहिँ कसैले उनीहरूलाई यौन दुर्व्यवहारहरू गरेका छन् र उनीहरूले त्यो कुरा आमा बाबालाई भन्यो भने हामी कहिले पनि तिमीसँग रिसाउँदैनौँ, हामी तिमीलाई कहिले पनि गाली गर्दैनौँ भनेर चाहिँ उनीहरूलाई सम्झाउनु पर्ने हुन्छ। किन भन्दाखेरि यो यौन सम्बन्धीका कुराहरू आउने बित्तिकै प्रायः जस्तो हाम्रो पुरानो सोचहरू भएको कारण पनि हामी त्यो यौनका विषयहरू नआइदियोस् भन्ने चाहन्छौँ र यसले गर्दा हामी चुप बच्चाहरूलाई चुप लगाउन चाहन्छौँ। त्यस्तो होइन कि हामीले उनीहरूलाई इन्करेज गराउनुपर्छ, तिमी अझै भन, उनीहरूलाई कहिले पनि इन्टरप्ट नगरिकन के हो कुरा, साँचो कुरा भन्दै गर भनेर उनीहरूलाई इन्करेज गर्नुपर्छ र उनीहरूलाई कहिले पनि थर्काउनु हुँदैन, उनीहरूलाई कहिले पनि त्यस्तो कुरामा चाहिँ हँसाउने मजाकको विषयमा बनाउनु हुँदैन। र यो कुरा एकदमै उनीहरूलाई के इन्करेज गराउनु पर्छ भने तिमीले यस्तो कुराहरू पनि मलाई भन्यौ, तिमीले मलाई ट्रस्ट गर्यौ, म तिम्रो यो विश्वासलाई कहिले पनि तोड्ने छैन, म तिमीले जे भनिरहेको छु मैले सुनिरहेको छु, म तिम्रो कुरा विश्वास गर्छु भनेर उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ। यसले गर्दा उनीहरूलाई पछि हुने कुनै पनि यौन गतिविधि, यौन दुर्व्यवहारका घटनाहरू उनीहरूले खुल्ला रूपमा चाहिँ आमा बाबालाई भनेपछि पछि हुन जान सक्ने यस्तो मानसिक समस्याहरू प्रायः जसो बालबालिकाहरू मेरो बाबा आमा मैले यो कुरा भने म समस्यामा पर्न सक्छु कि मेरो बाबा आमाले मलाई माया नगर्ने हुन् कि भन्ने उनीहरू त्यो मनमा धेरै नै सोचिरहेको हुन्छ र त्यसले गर्दाखेरि उनीहरू त्यस्तो यौन दुर्व्यवहारका घटनाहरू एकदम लामो समयसम्म लुकाइराख्छन्। बरु उनीहरू चाहिँ मैले आमा बाबाको मायाबाट टाढा हुनुपर्ने हो कि भन्ने सोचले गर्दाखेरि उनीहरू त्यो यौन दुर्व्यवहारका घटनाहरू आमा बाबालाई भन्न डराउँछन् अथवा लाज मान्छन्। त्यसले गर्दा उनीहरूलाई ठुलो मानसिक आघात पुगेको हामीले देख्छौँ। बालबालिकाहरूलाई यदि कसैलाई नमस्ते गर्न मन छ भने उनीहरूलाई नमस्ते गर्न इट्स ओके। कसैलाई उनीहरू अङ्कमाल गर्न चाहन्छन् भने अङ्कमाल गर्न दिनु, तर हामीले उनीहरूलाई यो गर त्यो गर भनेर फोर्स गर्नु हुँदैन। किनभने प्रायः जसो यो यौन अपराधीहरूले सुरुमा अङ्कमाल गरेर पछि प्राइभेट पार्ट्सहरू चाहिँ स्पर्श गर्ने हुन्छ। त्यसैले यो यदि उनीहरू कसैलाई नमस्ते गर्न चाहन्छन् भने नमस्ते गर्न आफ्नो उनीहरूलाई त्यो इन्डिपेन्डेन्ट त्यो डिसिजन इन्डिपेन्डेन्टली दिन सक्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उनीहरूको मनोबल बढ्ने हुन्छ र यस्तो यौन दुर्व्यवहारीहरूबाट चाहिँ यदि म चाहन्न भन्ने कुरा त्यस्तो कुराहरू सुरुबाट अब बालबालिकाहरूलाई चाहिँ हामीले अरू रूपमा कसरी बचाउन सकिन्छ भन्दाखेरि कहिले पनि उनीहरूलाई एक्लै एउटा आफूभन्दा ठुलो मान्छेलाई आफूलाई शङ्का लागेको छ र भरपर्दो मान्छे छैन भने बच्चालाई एक्लै कहिले पनि छोड्नु हुँदैन। उनीहरू हाम्रो आँखाको अगाडि हुनुपर्ने हुन्छ। प्लेग्राउन्डहरूमा अथवा टोयलेटहरूमा कतै गएछन् भने उनीहरू हाम्रो आँखाको अगाडि नै हुनुपर्ने हुन्छ। त्यो कुरा हामीले सिक्नुपर्छ। यदि कुनै ठुला मानिसहरूले चाहिँ म बच्चालाई हेरिदिन्छु, उनीहरू एकदम एक्सेसिभ इन्ट्रेस्ट देखाउने बच्चाहरूमा चाहिँ एकदमै म मात्रै हेरिदिन्छु, तपाईँहरू नदिनुहोस् म हेरिदिन्छु भन्ने, जतिखेर नि प्राइभेट टाइम्समा आफू मात्रै बस्दिन्छु भन्ने त्यस्तो छ भने अलिकति तपाईँ सशङ्कित चाहिँ हुनुपर्ने हुन्छ। यदि त्यस्तो खालको मान्छेको ठुलो मान्छेहरूभन्दा सानोहरूसँग बढी हिमछिम छ, यदि बच्चाहरूलाई बढीभन्दा धेरै गिफ्टहरू दिने खिलाउने कुराहरू दिइरहेछ भने त्यस्तो अवस्थामा नि तपाईँहरू अब अर्को हुन्छ यो अनलाइन हुने
धेरै अनलाइनमा हुने यस्तो यौन दुर्व्यवहारका घटनाहरू हामीले के पाइरहेको छ भने अहिले यो धेरैभन्दा धेरै च्याट रुम्सहरू हुन्छ, डेटिङ रुम्सहरू पनि हुन्छ। त्यसले गर्दा उनीहरूले बालबालिका अथवा किशोरीहरू अथवा किशोर अवस्थाका बालबालिकाहरूले चाहिँ आफ्नो प्राइभेट फोटोजहरू पनि सेयर गर्ने, आफ्नो इन्फर्मेसनहरू अरूहरूलाई दिने गर्छन् र यस्तो कुराहरूबाट हामीले उनीहरूलाई सजग पार्नुपर्ने हुन्छ। उनीहरूले आफ्नो इन्टरनेटमा के हेरिरहेका छन् त्यो कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। उनीहरूलाई के सिकाउनुपर्छ भन्दाखेरि उनीहरूले सम्पूर्ण जानकारीहरू अथवा इन्फर्मेसनहरू कसैलाई पनि सेयर गर्नु हुँदैन, दिनु हुँदैन र कसैले उनीहरूलाई प्राइभेटमा भेट्ने हो भनेदेखि त्यस्तो कुराहरूबाट सतर्क गराउनुपर्छ भन्ने कुरा पनि सिकाउनु पर्ने हुन्छ। र यदि कसैले उनीहरूलाई चाहिँ वेब क्यामबाट आफ्नो प्राइभेट पार्ट्सहरू देखाऊ भन्यो भने त्यस्तो गर्नु मिल्दैन भन्ने कुरा, त्यो कुराहरू पनि सिकाउनु पर्ने हुन्छ। यस भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई यस भिडियोमा रहेका जानकारीहरू उपयोगी भएमा यस भिडियोलाई लाइक तथा कमेन्ट गरिदिनुहोला र साथै अरू मानिसहरूलाई पनि यो जानकारी दिनका लागि यस भिडियोलाई सेयर गरिदिनुहोला। थप नयाँ प्रस्तुति कुन कुन विषयमा चाहिन्छ कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। आजको लागि धन्यवाद। फेरि पछि अर्को भिडियोमा भेटौँला।